leadership development, be motivated, act and achieve. Hello, namaste. Especially your VFY talks ma chai hamile Nepal ko kunai pani kshetra ka yuwa harulai samavesh garera chai ti sambandhit bishay vastu ka expert harulai chai face to face interaction garaune garchhau. Ra aajako presentation ali farak chha. Farak yes mane ma chha ki hamile aile samma YouTube ma tapai chai VFY talks bhanera search garnu hola. र अहिलेसम्म हामीले 8 वटा एपिसोड कम्प्लिट गरेका छौँ र त्यसको फिडब्याक कमेन्ट्सले एउटा हामीलाई चाहिँ रिएनर्जाइज गरेको छ र यो भनिरहँदाखेरि चाहिँ यो अहिले जति पनि हामी यो प्रोग्राममा चाहिँ समावेश भएका छौँ कम्प्लिटली टेलिभिजन फर्मेटमा चाहिँ यो प्रोग्राम सुट भइरहेको छ त्यसैले तपाईँहरूको फोन स्विच अफ गरिदिनु होला र म गेस्टहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू वान बाई वान गरेर आफ्नो टपिकमा तपाईँ प्रेजेन्ट गर्नु होला र स्पेसली आजको यो टपिक लिडरसिप डेभलपमेन्ट बी मोटिभेटेड एक्ट एन्ड अचिभ सम्बन्धी रहेर तपाईँहरूको टपिक रहनेछ अघि मैले इभानाजीको बारेमा स्टेजमा आइरहने क्रममा चाहिँ भनिरहेको थिएँ इभानाजीसँग मेरो चाहिँ फोन कन्भर्सेसन भइरहने क्रममा उहाँले मलाई ट्राभल फर रिलिफ भन्ने एउटा डकुमेन्टरी प्रेजेन्ट गर्नुभएको छ र उहाँले 2015 सुभाषजीले पनि भनिसक्नु भएको छ कि उहाँले जुन अर्थक्विकको बेलामा चाहिँ उहाँले कुरा गर्नुभयो जुन चाहिँ र त्यही टाइममा फर्म मिस नेपाल 2015 अडिसन भइरहने क्रममा चाहिँ उहाँले चाहिँ ट्राभल फर रिलिफ भन्ने एउटा डकुमेन्ट्री प्रेजेन्स गर्नुभएको थियो र जुन डकुमेन्ट्री नेपालको विभिन्न क्षेत्रका भिक्टिम्सहरूलाई समावेश गरेर चाहिँ प्रेजेन्ट गर्नुभएको छ एज अ ट्राभलर सो र मैले धेरै हाम्रो आजको यस अडियन्सहरूलाई चाहिँ के कुरा पनि डाउट भइरहेको होला भने फर्मर मिस नेपाल इभाना मानन्दर मिस नेपाल मात्र नभइकन उहाँ एउटा मार्केटिङ अन्टरप्रेनियर पनि हुनुहुन्छ उहाँले नेपालको टुरिज्म सेक्टरमा धेरैवटा काम गरिसक्नु भएको छ र उहाँले अमेरिकाबाट युनाइटेड स्टेट्सबाट उहाँले चाहिँ मार्केटिङ अन्टरप्रेनियरबाट अन्डर ग्रेजुएट गरिसकेपछि फेरि एमबिए नेपालमै गर्नुभयो र फाइनल्ली उहाँले चाहिँ मिस नेपाल 2015 ताज पहिरिनु भयो र यो सँगसँगै उहाँले ट्राभल फर रिलिफ अहिले हामी जस्तो डेभलपिङ कन्ट्रीहरूमा चाहिँ टुरिज्मको के भूमिका रहेको छ त र हामी जस्तो युवा टुरिज्ममा कसरी काम गर्न सक्छौँ भन्ने विषयलाई लिएर एउटा सानो 5 मिनट्सको भिडियो क्लिप तयार पार्नुभएको छ र पक्कै पनि हामी अहिले नेपालमा एउटा डेभलपिङ फेजमा छौँ यदि नेपालमा सबैभन्दा छिटो इकोनोमिक स्टाटसमा हामी यदि हाई लेभलमा पुग्न सक्छौँ भने त्यो हो टुरिज्म इन्डस्ट्री सो आजको समयमा युवाको लागि टुरिज्म के हो र मार्केटिङ के हो भन्ने विषयलाई लिएर चाहिँ फर्म मिस नेपाल 2015 विनर मिस इभाना मान्दर हुनुहुन्छ र त्योभन्दा पहिले म उहाँको सर्ट भिडियो क्लिप प्रेजेन्ट गर्न चाहन्छु प्लिज 25th of April, my birthday changed the purpose of my crown. My country, Nepal, was shattered by a devastating earthquake. Taking the lives of more than 9,000 people, mostly women and children, schools, houses, hospitals, businesses, temples, monasteries, and even the Himalayas fell down. We were helpless, speechless, and we were stunned. Still, the candles prepared for my birthday were lit up. Not for the celebration, but for the prayers. It was the longest night, and it was no nightmares, but real earthquakes giving us sleepless nights. I got a new life that day. I was reborn that day. With the empty mind and a truck full of whatever we had, we went to a nearby village to help the victims, but the journey was full of nervousness, as every few minutes an aftershock was alarming us. Victims were mostly women and children. The main challenge was to provide them with menstrual hygiene. They were many pregnant mothers and newly born childs, and were prone to epidemics. I believe
Children are the fruits of the future. They were in need of proper counseling. I, along with my friends, created recreational centers to make them forget the tragedy. I spent my few weeks visiting shelters, helping victims, and facilitating reliefs. However, it was too late for the thousands of villages and millions of people. Each day after my visit to a shelter, I was more depressed. The news had bitter stories. Victims were far away, and I was not enough. We were not enough. Nepal alone was not enough. We were lucky to be loved by our friends from across the world. Nepal received donations, relief materials, and many other supports. However, it was not a sustainable solution. Descending from a generation of entrepreneurs and a student of marketing and entrepreneurship, I believe the only way to support the victims is through the sustainable income. Being the Biodiversity Conservation Ambassador of National Trust for Nature Conservation, the largest government organization to protect the beauty of Nepal, my objective is to advocate for the sustainable livelihood of the communities and to promote and conserve the beauty of Nepal. I got to meet various communities and learn about the contribution of tourism in their livelihood, which made me understand more about tourism industry of Nepal. Let me be selfish this time. Let me use the beauty of Nepal for the purpose to attract the world and be part of the relief. Be a contributor to our economy. After the earthquake, people from around the world think Nepal is not safe to travel, which has badly affected our tourism industry, the largest contributor to our economy. I want to let you all know that the tallest point on Earth, Mount Everest, is safe. The birthplace of Lord Buddha, Lumbini, is safe. The land of Gorkhas is safe. Nepal is safe. Come visit us, because only then our economy will revive. Our schools, hospitals, businesses, temples, and monasteries will be rebuilt. Women, children, and victims will get relief. Be a part of the relief. Travel for relief. सर्वप्रथम सबैलाई नमस्कार विशिष्ट व्यक्तित्वहरूलाई पनि मेरो हार्दिक नमस्कार एकदमै खुसी लाग्छ यो प्रोजेक्टलाई फेरि मैले रिभाइभ गर्न पाएँ भनेर एन्ड इट वुडन्ट हेभ बिन पोसिबल विदाउट दशरथजी भोइस फर युथ भन्ने जुन उहाँको एकदम विषय एकदमै जुन जटिल विषय लिएर उहाँले चाहिँ नि यो टक सो राख्नुभएको छ सर्वप्रथम त्यो इन्टायर टिमलाई चाहिँ धन्यवाद दिन चाहन्छु आज आएर चाहिँ म यो स्टेजमा फेरि आमन्त्रण गर्न पाएँ र ट्राभल फर रिलिफ जुन प्रोजेक्ट मेरो मिस नेपालकोदेखिको जर्नी थियो त्यसलाई फेरि मैले इन पब्लिक ल्याएर यसको बारे एउटा एकदमै महत्त्वपूर्ण विषयलाई चाहिँ फेरि ल्याएर चाहिँ तपाईँहरूको सामु राख्न पाएँ मिस नेपालको बारे कुरा नगरौँ जुन तपाईँहरू सबैले थाहा नै छ होला र तपाईँहरू सबै जुन स्टुडेन्ट्स हुनुहुन्छ सो यु गाइज वाच द पेजेन्ट एभ्री इयरै हुनुहुन्छ होला कतिजनाले यो भिडियो पहिला पनि देख्नुभएको छ होला कतिजनाले हेर्नुभएछ यो भिडियो सिन्स यु अल आर स्टुडेन्ट्स आई जस्ट वान्ट टु इन्टरेक्ट विथ द अडियन्स फर्स्ट अफ अल कसैले हेर्नुभएको थियो यो भिडियो ओके It's good that I thought like sabajanale hernu bhayesakyo hola bhan thane thye maile haina because sabajana ali follow garera huncha pageant so travel for relief bhanne chai project as per my personal euta experience ra how this was born let's start from there haina ma marketing ra entrepreneurship ko student hu ani aile pani chu aile chai I'm currently pursuing my MBA at Kathmandu University so mero lagi journey bhaneko life ma chai it's about a purpose सो हाम्रो उद्देश्य के हो त लाइफमा हाम्रो जीवनको उद्देश्य के हुन्छ हामी एउटा स्टुडेन्ट हुन्छौँ कोही प्रोफेसनली साउन्ड हुन्छ होइन कोही भनौँ न वी आर पर्सनली अल्सो लुकिङ फरवर्ड इन आवर करियर हाम्रो प्यासन हबिज भन्ने डिफ्रेन्ट हुन्छ
तर यो करियर र प्यासन र हाम्रो हबी बाहेक हाम्रो पर्पस के हो त उद्देश्य के हो हाम्रो जीवनको जीवनको उद्देश्य मेरो फर्स्ट अफ अल मैले एउटा आफैले जुन एउटा एक्सपिरियन्स गरेको चिज थियो होइन अब आई वुड लाइक टु रिलेट समथिङ विथ हाम्रो पूर्व लाइक मिस्टर सुशान्त प्रधानज्यू सुदर्शन सुभाष प्रधानज्यू वा सरी फर द्याट नेम करेक्सन उहाँले जुन भन्नुभयो आई कुड रियली रिलेट टु द्याट अर्थक्विकमा भन्दा पनि मेरो पनि 2013 सालमा दिस आई ह्याभन्ट स्पोकन लाइभ एक्सेप्ट फर वान सो विच इज स्टोरी यलर्समा कार एक्सिडेन्ट भएको थियो सो फर मी अल्सो इट इज अ सेकेन्ड लाइफ टु बिगिन विथ 2013 म हेटौडामा हुँदाखेरि आई केम हियर फर समर ब्रेक सो त्यो तपाईँहरूले हेर्नुहोस् त्यसमा अझ डिटेल्स आई डोन्ट वन्ट टु टेक माई टाइम अन द्याट बट सेकेन्ड लाइफको महत्त्व चाहिँ मैले एकदमै भित्रबाट हेर्दाखेरि चाहिँ यस उहाँको जुन स्टोरीसँग मैले धेरै रिलेट गर्न सकेँ उहाँ जस्तो एकदमै डेन्जरस नहोला होइन लाइफ र डेथको तर यस आई ह्याड अ मेजर इन्जुरिज मेरो इन्टायर फ्यामिली हुनुहुन्थ्यो सो गाडी चाहिँ पुरै समरसल्टै भएको थियो त्यति बेला एन्ड वी ह्याड अ सेकेन्ड लाइफ सो त्यो दिनदेखिको लेट्स बिगिन दिस स्टोरी होइन यो कहानी चाहिँ 2013 सालदेखिको थियो बिफोर माई ग्रेजुएसन 2014 सालमा म ग्रेजुएट भएको थिएँ अन्डर ग्रेडमा अनि मैले लाइफमा त्यहाँदेखि पर्पस उद्देश्य हाम्रो के छ त मिसन हाम्रो रोड म्याप लाइफको के हो त इट्स नट जस्ट पढाइ गर्ने ग्रेजुएट हुने राम्रो काम गर्ने प्रोफेसनली हामी साउन्ड हुने त्यति मात्रले पुग्यो त हाम्रो लाइफ त्यो त जस्ट एउटा रेस्पोन्सिबिलिटी हो नि त हाम्रो हामी मनुष्य भएपछि आउने त्यो त मेजर रेस्पोन्सिबिलिटी हो हामी पढ्नु पऱ्यो सक्सेसफुल हुनु पऱ्यो काम गर्नु पऱ्यो परिवारलाई सक्सेसफुल गर्नु पऱ्यो हाम्रो आफ्नो आर्थिक सामाजिक सबै विकास गर्नु पऱ्यो त्यो बाहेक पर्पस के हो त लाइफमा सो एभ्री वान अफ यु हु आर स्टेइङ हियर इन फ्रन्ट अफ मी तपाईँहरू एकजना व्यक्तिहरू जुन मेरो सामु बसिराख्नु भएको छ तपाईँहरू सबैको एउटा उद्देश्य त छ होला लाइफमा बिसाइड्स स्टडिज एन्ड करियर सो आज सोच्नुहोस् के रहेछ त तपाईँको उद्देश्य बाहेक पढ्ने बाहेक एनिथिङ टु डु विथ यो वर्क ओर लाइफ सो मेरो उद्देश्य त्यो दिनदेखि सुरु भयो सो आई सेट टु माई सेल्फ दिस इज माई सेकेन्ड लाइफ पूर्ण जीवन पाएको हुँ अब यो जीवनको के गर्ने त मैले वाट विल बी द म्याक्सिमम् युटिलाइजेसन अफ माई लाइफ होइन त्यो कारणले मिस नेपाल भन्ने त मेरो एउटा चाइल्डहुड ड्रिम चाहिँ थिएन अनेस्टली स्पिकिङ होइन आई वाज म चाहिँ अब बिजनेसमै धेरै लागि परेको हुनाले र अन्टरप्रिनरसिप र फ्यामिली पनि बिजनेसमा भएकोले मिस नेपाल वाज अ टु डु लिस्ट मेरो नट अ ड्रिम होइन तर आई थिङ्क भगवान्ले साथ दिनुभएर मेरो फ्यामिली यो सबैले गर्दा चाहिँ यो साकार भएको छ किनकि आफूले सपना देख्दाखेरि हाम्रो दिमागले मात्रै मेन्टल प्रोसेसेसले मात्रै देखेर भएन के आफ्नो भित्र हृदयले देख्नुपर्छ जस्तो लाग्छ र त्यो सपना मैले हृदयदेखि देखेर यो साकार भएको हो आज त्यो पर्पस मिट गर्नुको लागि देयर वाज टु चोइसेस इन मी इन माई ह्यान्ड होइन 2014 सालको यो समय थियो आफ्नो करियर र प्यासन सो मेरो करियर वाज टु फिनिस माई एमबिए इन अमेरिका त्यो गर्न पाएन मैले मैले सोचेँ 2014 साल एउटा लास्ट टाइम थियो बिकज अफ माई एज मिस नेपालमा 24 बढी जानै नपाउने पार्टिसिपेट गर्न सो आई वाज अलरेडी देन बाई देन सो 24 वर्ष पुग्न लागिसकेका थिएँ आई सेड इट्स नाउ अर नेभर दिस इज अ अपर्च्युनिटी फर अ लाइफ टाइम जुन तपाईँहरूले इकोनोमिक्समा पढ्नुहुन्छ अपर्च्युनिटी कस्ट भन्ने थाहा होला तपाईँहरूले यो अपर्च्युनिटी कस्टै हो क्या लाइफमा एनी डिसिजन यु मेक इट इज एन अपर्च्युनिटी कस्ट आर्थिक होस् सामाजिक पारिवारिक एनिथिङ any decision you make is an opportunity cost life ma hamle yelai chai economic storm ma chai pani nirbhar garna sakchau because mero opportunity cost ke thiyo mba padne tyo sakaune thiyo ki miss nepal aara tya nepal ma america sabai chhodera aara mero job career aara miss nepal ma participate hune so I said you know what I'm not a risk adverse person man I'd love to take risk khas ma malai risk yo dar jun yo fearless cheez haru cha ni त्यो चाहिँ पहिला गर्ने खालको मान्छे थिएन तर आफ्टर द्याट एक्सिडेन्ट इट गेभ मी अ न्यू होप द्याट लाइफमा सेकेन्ड अपर्च्युनिटी पाउँदाखेरि चाहिँ यु ह्याभ टु मेक द बेस्ट आउट अफ इट र तपाईँहरू सबैजना त स्टुडेन्ट्स हुनुहुन्छ कोही काम गरिराख्नु भयो होला होइन वाट इज द बेस्ट म्याक्सिमम् युटिलाइजेसन अफ एभ्री सेकेन्ड एन्ड मिनट यु ह्याभ इन लाइफ होइन द्याट इज रियली इम्पोर्टेन्ट बिकज वेदर यु आर लिभिङ अ ह्याप्पी लाइफ ओर मिडियम लाइफ ओर अ स्याड लाइफ सबैको त्यही फर्चुनिटी नहोला हामी गाउँघरमा जाँदाखेरि त्यति
अवसर पाएको कसैले हुँदैन हामी त आई थिङ्क फर्चुनेट बाई गड छौँ द्याट वी गट चोजन टु बी अ रोल मोडल्स फर होइन अहिले सोसाइटीको लागि बिकज गड हेज चोजन अस फर अ बेटर पर्पज सो हाम्रो उद्देश्यलाई चाहिँ हामीले निर्वाह गर्नको लागि सो देन आई केम टु नेपाल इट वाज अ भेरी डिफिकल्ट डिसिजन त्यो अपर्च्युनिटी कस्ट जुन थियो धेरै नै गाह्रो थियो तर आई थिङ्क इट्स वर्थ इट टु टेक रिस्क किनकि जित्न आवश्यकता हुँदैन कुनै पनि भिडन्तमा उहाँ प्लेयर हुनुहुन्छ उहाँले बुझ्नुहुन्छ यो कुरा नेपाललाई रिप्रेजेन्ट जुन भन्नुभयो उहाँले पनि आफ्नो झन्डा देख्न पाउने र आफ्नो देशको जुन राष्ट्रिय गीत र गानालाई जुन हामीले अगाडि बसेर विथ गर्वका साथ हामीले जुन शिरमाथि राखेर गर्न पाउँछौँ पार्टिसिपेसन मलाई के लाग्छ भने आफ्नो कम्पिटिसन भनेको आफू नै होइन आफूले आफूसँग भिडन्त गर्नुपर्छ देन ओन्ली युल बी एबल टु बी एबल टु लिड अदर्स किनकि बिइङ अ लिडर इज नट इम्पोर्टेन्ट टास्क बिइङ एबल टु ब्रिङ लिडरसिप टुगेदर टु फर्म अ टिम वर्क एन्ड टिम प्लेइङ उहाँले जुन बुझ्नुहुन्छ उहाँले पनि होइन नेसनल टिम होस् पोलिटिकल नेसनल के भन्छ हाम्रो रिप्रेजेन्टेसन होस् सोसल होस् इकोनोमिकल होस् बिजनेस पर्सपेक्टिभमा होस् यो सबैमा चाहिँ एउटा टिम प्लेयर भएर चाहिँ हामी काम गर्नु आई थिङ्क नेपालमा लिटल बिट अफ द्याट इज स्टिल ल्याकिङ कस्तो भने एक अर्काको खुट्टा तान्ने बानी छ स्टिल पनि हामी साउथ एसियन कन्ट्रिजमै छ जस्तो लाग्छ किनकि म बाहिर बसेर पनि होला होइन यो तपाईँहरूले जुन इन्डिभिजुअलिस्टिक र कलेक्टिभ सोसाइटी भन्ने बुझ्नुहुन्छ नि नेपाल इज स्टिल अ कलेक्टिभ सोसाइटी बट वेन इट कम्स टु सपोर्टिङ इच अदर हामी स्टिल अझै पछाडि छौँ त्यसमा सो वेदर इट बी क्रिकेट वेदर इट बी फुटबल वेदर इट बी ब्युटी प्याजेन्ट्स वेदर इट बी नेसनल एजुकेसनल कम्पिटिसन्स लेट्स सपोर्ट टुगेदर फर आर कन्ट्री नेपाल होइन बी प्राउड द्याट वी आर पार्टिसिपेटिङ किनकि जित्ने उद्देश्य हुँदैन क्या लाइफमा लाइफमा भनेको नेपाललाई चाहिँ नि कसरी चाहिँ नि सबैभन्दा माथि हामीले चाहिँ नि चिनाउन सक्छौँ भन्ने थियो त्यो यही उद्देश्य लिएर म मिस नेपालको लागि आएँ एन्ड विथ गड्स विल आई वुड से माई हार्ड वर्क डेडिकेसन एन्ड माई बिलभ्ड फ्यामिली मेरो फ्यामिलीमा चाहिँ बुवा मुआ र मेरो ब्रदर हुनुहुन्छ एकजना एन्ड त्यो कारणले इट वाज अ न्युक्लियर फ्यामिली एन्ड दे वर भेरी सपोर्टिभ होइन इट्स नाउ अर नेभर ओके यु डोन्ट थिङ्क फर टुमोरो भोलिको भविष्य कसले देखेको छ र जब आफूसँग टाइम र समय अहिले आफ्नो हातमा छ त सो यो टाइमको म्याक्सिमम् युटिलाइजेसन गर्नुहोस् तपाईँहरूले अनि पर्पज बनाउनुहोस् एउटा लाइफको ओब्जेक्टिभ हुन्छ सम माइट वान बिकम अ फेसन डिजाइनर होला तपाईँ बिजनेस पढिराख्नु भए तर कसैलाई फेसन डिजाइनिङमा इन्ट्रेस्ट होला सो आफ्नो करियर फेसन हबी प्रोफेसनलिजम एजुकेसनलाई चाहिँ एउटा पर्पज बनाएर चाहिँ लाइफमा चाहिँ अगाडि बढ्नुहोस् भन्ने चाहिँ मेरो मेजर मेसेज हो त्यसपछि यो ट्राभल फर रिलिफ गट बर्न अन द डे आफ्टर द अर्थक्वेक सो भूकम्प बैशाख 12 गते जुन भएको थियो त्यसपछि देयर वाज अर्थक्वेक सो भूकम्पपछि के भयो मेजर प्रब्लम समस्या के थियो कि सबैजना वाज आफ्टर द रिलिफ सबैजना वाज आफ्टर हाउ नेपाललाई चाहिँ नि कसरी चाहिँ नि डोनेसन्स ल्याउने फन्ड्स ल्याउने र तर डोनेसन र फन्डले मात्र पुग्छ त नेपाल पुगेन त त्यति बेला सो मेरो पर्पज यो होल भिडियोको के थियो भने ट्राभल फर रिलिफ भनेर जुन मैले प्रोजेक्टको नाम राखेको थिएँ टुरिज्म सेक्टर हाम्रो पर्यटकीय प्रभाव नेपालमा कस्तो छ र कसरी चाहिँ नि यसलाई चाहिँ नि हामीले अगाडि बढाउन सक्छौँ भन्ने विषयको धारणा लिएर मैले बनाएको प्रोजेक्ट हो ट्राभल फर रिलिफ केम इन द पिक्चर बिकज मेरो मनदेखि यो सपना देखेको प्रोजेक्ट थियो र अहिले पनि म यसलाई निरन्तर अगाडि बढाउन चाहन्छु यो प्रोजेक्टलाई चाहिँ कसरी अगाडि निरन्तर बढाउन सकिन्छ भन्ने तपाईँहरूको साथका सामु आई वुड लाइक टु मेक दिस पोसिबल विथ दशरथजी एन्ड यस द यङ भोइस यो लिडरसिप प्रोग्राम एन्ड द इन्टायर टिम होइन आई स्टिल वन्ट टु लुक फोर टु मेक अ ट्राभल प्रोजेक्ट विथ ट्राभल फर रिलिफ त्यति बेला नेपालको लागि खालि डोनेसन र फन्ड्स ल्याएर चाहिँ नि काफी थियो र भन्ने थियो मेरो प्रश्न यही नै देखाएको छ यो भिडियोमा कि ट्राभल फर रिलिफ चाहिँ नि विथ डोनेसन्स एन्ड फन्ड्स मात्रै होइन कि तपाईँ आफै नेपाल भ्रमण गर्नुहोस् नेपाल भ्रमण गरेर आफूले जब तपाईँले नेपालको ब्युटी सौन्दर्यता जुन देख्नुहुन्छ त्यो मनले छोएपछि मात्र देखिन्छ सो त्यो कारण नै मेरो यो प्रोजेक्टको नाम ट्राभल फर रिलिफ भनेर मैले चाहिँ राखेको हो र यो प्रोजेक्टलाई मेरो यो एमबिए गर्दा गर्दै यो टाइमसँगै नै आई वान्ट टु कम्प्लिट दिस प्रोजेक्ट टु एन्ड आई वुड लाइक टु अभियसली भाउ फर यर सपोर्ट लभ एन्ड अनकन्डिसनल
aspirations and purposes altogether. With that, I think I will make this project successful. Ra tyo karanle travel for relief bhanne chai project, it was an objective, a purpose in my life. I just want to relate this to you guys that नेपालमा लाइभलीहुड नेपालको आर्थिक सामाजिक विकास त्यति बेला भएको थिएन तर पर्यटकीय प्रभावले हामीले ओन्ली थिङ आवर बिगेस्ट स्ट्रेन्थ फर आवर कन्ट्री नेपाल हामी नेपालीहरू भएर हामी धेरै गर्व हुनुपर्छ कि हाम्रो पर्यटकीय प्रभाव नेपाल मात्रै नभएर एसिया मात्रै नभएर इट्स नम्बर वान इन द इन्टायर वर्ल्ड बिकज नेपालको जुन ब्युटी तपाईँले जुन देखाउनु भयो मैले यो प्रोजेक्ट जुन सुट गर्दाखेरि खिचेको थिएँ इट वाज विथ श्री दाई एन्ड द टिम होइन यो प्रोजेक्टमा चाहिँ मैले जोमसम मनाङ मुस्ताङदेखि लिएर तपाईँको लोमान्थान जुन टपर अप्पर मुस्ताङको एरिया थियो त्यो गएर चितवन एन्ड पोखरामा छोएर चाहिँ आई हेड कम डाउन टु द इन्टायर जर्नी टु सो हाउ नेपाल इज गट मिस्टिकल माउन्टेन्स मात्रै नभएर द म्याजिकल किङडम्स जुन तपाईँले अझ यसमा भिडियोमा राम्रोसँग क्लियरली देख्नु हुँदैन होइन जुन चाहिँ एक्चुली वेन यु गो टु द्याट प्लेस इट टचेस यर हार्ट के सो वर्ल्डलाई चाहिँ मेरो एउटै मात्रै निमन्त्रणा थियो कि तपाईँ नेपाल आएर चाहिँ नि नेपालको भ्रमण गर्नुहोस् र नेपालको भ्रमण गर्नुभए पश्चात मात्रै तपाईँले रिलिफ पाउन सक्नुहुनेछ त्यो डोनेसन र मोनिटरी फन्ड्स जुन आइरहेको थियो त्यसले त यस नेपालको आर्थिक स्थितिलाई अलिकति अपग्रेड गर्यो होला तर नेपाल आएर भ्रमण गर्नको लागि टुरिज्म जुन 2020 छ अहिले हुन लाग्छ आई वुड डेफिनेटली वान्ट टु अभियसली प्रमोट एन्ड अल्सो गो विथ द्याट कज फरवर्ड टु होइन हामी सबैजना मिलेर चाहिँ नेपाललाई चाहिँ नि कसरी हाम्रो नेपालको स्ट्रेन्थ विच इज टुरिज्म सेक्टरलाई चाहिँ कसरी हामीले अगाडि बढ्न सकाउँछौँ र अहिले वर्षेनी आई थिङ्क नाउ यो टुरिज्म सेक्टरको इन्क्रिज पनि भएको छ टुरिस्टहरूको जुन इन्फ्लो यो इयरदेखि 2019 सालदेखि होइन 25% हेज इन्क्रिज अबाउट $1 billion त एन्युअली चाहिँ नि हाम्रो टुरिज्म सेक्टरमा चाहिँ नि इन्फ्लो अफ फरेन करेन्सी आउँछ तर अब त्यसलाई चाहिँ नि हामीले कसरी चाहिँ नि प्रोडक्टिभ वेमा पर्पसफुल जुन उद्देश्य विहीन होइन उद्देश्यहीन काम गरेर चाहिँ कसरी हामीले टुरिज्म सेक्टरलाई अगाडि बढाउँ भन्ने चाहिँ मेरो उद्देश्य हो र यो ट्राभल फर रिलिफ प्रोजेक्टलाई म अगाडि बढाउन चाहन्छु र तपाईँहरू सबैको सपोर्टले गर्दा चाहिँ यो अगाडि बढ्छ एन्ड बिसाइज द क्लोजिङ अन अ नोट आई थिङ्क टाइम पनि सकिन लागेको छ सो क्लोजिङ अन अ ब्युटिफुल नोट टु द अमेजिङ स्टुडेन्ट्स on behalf of me I know being a student myself more marketing entrepreneurship student hunda hudai pani tourism sector ma chai kina marketing is really important I'm sure tapaiharle yo ekdam relate garna saknu huncha marketing sector or tourism bhaneko hamro nepal ko marketing bhanekai tourism okay ra yo relation lai chai hamle bujhera chai kasari chai sakto hamle hamro aarthik sthiti lai chai agadi badhauna sakchau bhane chai obviously with the flow of foreign currencies and foreign people so economics finance and marketing ekdam interrelated huncha ra tapai haru vidyarthi bhayeko hunaharle hajurharle bujhna saknu huncha ki how education in marketing and tourism sector is so important to uplift the condition of nepal hamro nepal ko aarthik samajik vikas ko lagi chai ni tourism sector dherai mahatwapurna cha ra tapai haruko sath ka purvak matrai hunecha ra marketing is esto bishay ho jun jusko lagi chai ni you don't really need to get a degree on marketing ke marketing bhaneko ta tapai afno self marketing bata suru garne ho ni ta maile jun bhane pani agadi afno competition bhaneko afu nai huncha ra marketing garda khari tapai le afule afulai nepali bhanera chinara marketing bishay nale pani marketing garera market garera chani vishwa sama chinaun saknu huncha ke hundaina nepali bhayera tyo chai sabhanda biggest lesson of marketing okay afulai chani afu nepali bhayera chani vishwa sama chinauna chani that is the starting tei bata hamile suru garne ho ra then only there will be a second step of marketing to the world afno country lai afulai pahila nepali bhayera chinaun saknu parera hami we should be garva hunu parcha we are very proud that we are Nepalese and when I studied in my university I was the only Nepali student tara mero lagi tyo ekdamai garva को चिज थियो होइन र त्यो प्रोजेक्ट र त्यो होल पेजेन्टको मेरो जुन जर्नी छ त्यसले गर्दा चाहिँ आई थिङ्क टुरिज्म सेक्टरलाई चाहिँ नि आई हेभ टच्ड द्याट प्रोजेक्ट पर्टिकुलरली फर द मिस वर्ल्ड 2015 र यो प्रोजेक्टलाई चाहिँ आउने दिनमा चाहिँ फेरि रिभाइभ गर्ने चाहिँ मेरो चाहना छ र तपाईँहरूको सपोर्टको थ्रु एन्ड टु क्लोज दिस सेसन आई लाइक टु थ्याङ्क एभ्री वान अल द distinguished guests who are present in front of us and also the entire team of voice for youth and the amazing students who had the patience to listen to me hai dhanyawad sabai jana lai bhitra man dekhi murmuri dhanyawad ra antim ma hamro life ko uddeshya bhaneko chai ni be the competition for yourself not for others afule afulai chai ni compete garnuhos
त्यसपछि सक्सेस अवश्य हाती हासिल हुनेछ तपाईँहरूको हातमा. त्यो कारणले ह्याभ एन अमेजिङ लाइफ. Don't ever regret any decision you make and be the biggest risk takers as students and youths, and look forward in life, never look back. Kiniki euta decision jun pachadi tapai le herera regret garnu bhayo hola, mistake bhayo hola, that's okay. Jati tapai move forward hununcha and that will have no regrets or no stains in your life to feel sad or depressed. Kiniki as students we are always motivated to take a new risk, a new challenge. त्यो कारणले मैले पनि आफ्टर नियरली अब 4 years MBA गरेर आएको छु, बट इट्स वर्थ इट बिकज एट द एन्ड अफ द डे इट्स द च्यालेन्ज द्याट विल मेक यु अ बेटर पर्सन. होइन, यु कान्ट स्टे इन द सेम जर्नी अफ यर लाइफ जुन तपाईँको पर्पस हुन्छ. तपाईँ स्टार्ट हुँदाखेरि चाइल्डहुडबाट अडल्ट्री स्टार्ट हुन्छ, मच्योर हुन्छ, त्यसपछि स्टुडेन्ट हुन्छ, त्यसपछि काम गर्नुहुन्छ. त्यही अनुसार तपाईँको पर्पस अफ लाइफ एभ्री डे तपाईँले चाहिँ अपग्रेड गर्नु पऱ्यो. त्यो कारणले बी द रिस्क टेकर्स एन्ड इन्सपिरेसन्स फर यर सेल्फ. And the most important thing in life is not success. We learn from many failures. Thank you so much and dhanyawad, namaste sabai janlai.